नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। माननीय नारायण काजी श्रेष्ठ, समय 15 मिनेट। यसपछि माननीय परशुराम मेगी गुरुङ। सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारले सम्माननीय राष्ट्रप्रतीकज्यूको सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन मार्फत जुन नीति तथा कार्यक्रम आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको छ, त्यो नीति तथा कार्यक्रमले नेपालको आजको सन्दर्भलाई ध्यान दिँदै आजको आवश्यकताहरू पूर्ति गर्ने र नेपाललाई रणनीतिक रूपले सामाजिक आर्थिक रूपान्तरण गरी समृद्ध नेपाल र सुखी नेपाली बनाउने लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर ल्याएको छ। त्यसमा मुख्यतः 6वटा पक्षहरू छन्। त्यो 6वटा पक्षहरूमा 2टा आधारभूत पक्षहरू छन्। त्यसमा आधारित गरेर कार्यक्रमहरू अगाडि बढाउने कुरा गरिएको छ भने अन्य 4वटा आजको देशको र विश्वकै विशिष्ट परिस्थितिलाई ध्यान दिएर सरकारले गर्नुपर्ने मुख्य कामहरूलाई नीति र कार्यक्रममा समावेश गरिएका छन्। पहिलो, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल सरकार अगाडि बढ्ने प्रतिबद्धलाई जोरदार रूपमा प्रस्तुत गरिएको छ र त्यस क्रममा नेपालमा केही समयदेखि नेपालको पश्चिमी सीमामा महाकाली नदी वारी जुन भूभागहरू अतिक्रमित भएको थियो, त्यो अतिक्रमित भूभागलाई फिर्ता गर्न, प्राप्त गर्न ठोस पहल कदमी गर्ने र अहिलेसम्म नेपालको नक्सामा छुट हुन गएका ती भूभागलाई सामेल गरेर नेपालको नक्सा प्रकाशित गर्ने ऐतिहासिक निर्णय यो सरकारले नीति तथा कार्यक्रम मार्फत उद्घोष गरेको छ। म सरकारको यो ऐतिहासिक पहल कदमीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल कहिल्यै कसैको उपनिवेश भएन। हाम्रा छिमेकीहरू साम्राज्यवादको उपनिवेशमा रहँदा पनि हामी भने सार्वसत्ता सम्पन्न स्वतन्त्र राष्ट्र रह्यौँ। त्यस्तो राष्ट्र नेपालले नेपालको राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको निम्ति उभिन, त्यसको निम्ति आफ्नो तर्फबाट पहल गर्न र त्यसलाई जसरी रक्षा गरी छाड्न कुनै अन्य शक्तिहरूको वा अरू कसैको हामीलाई त्यस प्रकारको उक्साहट वा भूमिका आवश्यक छैन भन्ने कुरा बुझ्न सबै मित्रहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। नेपाल र नेपाली जनताले इतिहासमा जस्तै आज पनि आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा गर्ने सामर्थ्य राख्छन्। त्यही अनुसार नेपाल सरकारले त्यस सन्दर्भमा ठोस पहल कदमी गर्ने प्रक्रिया अगाडि बढाएको छ। र साथसाथै म के पनि भन्न चाहन्छु भने हामी सबै छिमेकी मित्रहरूसँग मित्रवत सम्बन्ध राख्न चाहन्छौँ र त्यो मित्रवत सम्बन्धलाई अझ प्रगाढ बनाउन चाहन्छौँ। त्यो बाहेक हामीसँग अर्को विकल्प छैन भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। तर नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा, नेपालको राष्ट्रिय हितको पक्षमा उभिनु हाम्रो अधिकार र कर्तव्य दुवै हो भन्ने कुरा बुझ्न पनि म विशेष अनुरोध गर्न चाहन्छु र त्यसलाई कुनै पनि ढङ्गले अन्यथा नलिन पनि अनुरोध गर्न चाहन्छु। र यस क्रममा म फेरि पनि प्रश्न पार्न चाहन्छु। हाम्रो सरकारले प्रश्न पारे झैँ हामी शान्तिपूर्ण वार्ताद्वारा, राजनीतिक कूटनीतिक माध्यमद्वारा नै हामी यस समस्याको नि समाधान गर्न चाहन्छौँ र हाम्रो राष्ट्रिय भौगोलिक अखण्डताको रक्षा गर्न चाहन्छौँ। त्यसको निम्ति पनि तदारुकता प्रदर्शन गर्न सम्बन्धित सबैलाई म विशेष अपिल गर्न चाहन्छु। यो आधारभूत नीति र अडान पछाडि सरकारले दोस्रो कुरामा ध्यान दिएको छ। त्यो हो नेपालमा जुन लोकतन्त्र हामीले सङ्घर्ष गरेर स्थापित गर्यौँ, समाजवाद उन्मुख
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने प्रतिबद्धता सरकारले व्यक्त गरेको छ। त्यसलाई क्रियान्वयनमा लगिसकेको र त्यो क्रियान्वयनलाई अझ प्रभावकारी बनाउने दृढता प्रकट गरेको छ र त्यसमा पनि थप यो लोकतान्त्रिक गणतन्त्रलाई, यो नयाँ ढाँचाको लोकतन्त्रलाई अझ विकसित गर्ने प्रतिबद्धता पनि सरकारले व्यक्त गरेको छ। हामीले जसरी नेपालमा नयाँ प्रकारको नयाँ मोडल अफ डेमोक्रेसी स्थापित गर्यौं, त्यो लोकतन्त्रलाई अझ जनमुखी, अझ प्रभावकारी कसरी बनाउने भन्नेमा सरकार दत्तचित छ र सबै राजनीतिक पार्टीहरूलाई पनि त्यो विषयमा छलफल गरेर अझ यसलाई विकसित गर्न पनि म आह्वान गर्न चाहन्छु। र यी दुईटा आधारभूत कुराहरूलाई अगाडि राखेपछि सरकारले कोभिड-19 को जो विश्व महामारी छ, त्यो विश्व महामारीबाट नेपाल पनि अलग रहन सक्ने कुरा थिएन र अलग भएको छैन र त्यसलाई केन्द्रबिन्दुमा राखेर अहिले नेपाललाई कोभिड-19 मुक्त नेपाल बनाउने कुरालाई मुख्य नीति र प्राथमिकतामा का रूपमा प्रस्तुत गरेको छ। त्यस अन्तर्गत यसले सचेतनता फैलाउने, सजगता अपनाउने, त्यो भनेको अहिलेको क्वारेन्टाइन लगायतका प्रक्रियालाई अगाडि बढाउने, व्यापक परीक्षणको प्रक्रिया अगाडि बढाउने, उपचारका निम्ति आवश्यक स्वास्थ्य क्षेत्रमा सुधारहरू गर्ने र त्यस प्रकारको व्यवस्था गर्ने कुरालाई अगाडि राखेको छ। यति गर्दा गर्दै पनि अस्तिसम्म सरकारको पहल र नेपाली जनताको प्रतिरोध क्षमता सम्भवतः त्यसको समेत कारणबाट नेपालमा एकजना पनि कोरोना संक्रमणबाट मृत्यु भएको थिएन, तर हिजो मात्रै कोरोना संक्रमणबाट मृत्यु भएको छ र अहिले म यहाँ बोलिरहँदाखेरि फेरि अर्को थपियो कि भन्ने आशंका, अपुष्ट समाचार पनि आएका छन्। म मृत व्यक्तिहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, मृतक परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र यो मानवीय क्षति हुन नदिनका निम्ति रोकथाम, नियन्त्रण र उपचारको प्रक्रियालाई अझ प्रभावकारी बनाउने आफ्नो नीति र कार्यक्रमलाई जोरदार रूपमा अगाडि बढाउन पनि सरकारसँग अपिल गर्न चाहन्छु। चौथो कुरा सरकारले अगाडि ल्याएको कुरा के छ भने सरकारले स्वदेशमै रोजगारी सिर्जना र मुख्यतः आत्मनिर्भर अर्थतन्त्रको विकास र राष्ट्रिय क्षमता वृद्धिलाई अवसरको रूपमा रूपान्तरित गर्ने, हरेक समस्या, हरेक सङ्कट, हरेक समाजको लागि, हरेक देशको लागि अवसर पनि बन्न सक्छ। यही कुरालाई आत्मसात गरेर सरकारले यसलाई अवसरमा परिणत गरौँ, त्यो अवसर भनेको राष्ट्रिय अर्थतन्त्र निर्माणको अवसर हो भनेर त्यो अवसरको रूपमा परिणत गर्ने प्रतिबद्धता सहित त्यससँग जोडिएका कार्यक्रमहरूलाई समावेश गर्ने गरी आफूलाई अगाडि बढाएको छ। पाँचौं कुरा, सरकारले यो कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारपछि कोभिड-19 ले प्राप्त पारेका सामाजिक जीवनका सबै पक्ष, अर्थतन्त्रका सबै पक्षलाई सम्बोधन गर्नु भन्दा अगाडि त्योसँग जोडिएका केही विशेष क्षेत्रलाई विशेष क्षेत्रगत कार्यक्रम, सेक्टर वाइज कार्यक्रमको अभियान सञ्चालन गर्ने प्रस्ताव गरेको छ। त्यो कार्यक्रम अगाडि ल्याएको छ। त्यो कार्यक्रमको रूपमा सरकारले कोभिड-19 पछिको थप रणनीति र कार्ययोजना तयार गरी क्षेत्रगत विशेष कार्यक्रम सञ्चालन गर्नेछ। रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति, गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, सिप विकास, तालिम र रोजगारी एवं अन्य आयोजनका कार्यक्रमहरू सञ्चालन गर्ने गरेर विशेष क्षेत्रगत कार्यक्रम अभियान सञ्चालन गर्ने कुरा गरेको छ। र अन्तमा आएर सरकारले आफ्नो मुख्य प्राथमिकता मध्ये एउटा प्राथमिकता के भनेको छ भने आर्थिक क्रियाकलाप, कृषि तथा औद्योगिक उत्पादन, रोजगारी सिर्जना, उत्पादन क्षेत्र, विकास निर्माण कार्य र सामाजिक जनजीवनमा अब थप क्षति हुन नदिने गरी सुचारू रूपले सञ्चालन गर्ने र तीव्रता दिने र राष्ट्रिय पुँजी वृद्धि गरी सामाजिक न्यायसहितको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने, यसरी एउटा सेटमा आधारभूत नीति र अहिलेको राष्ट्रिय आवश्यकता सम्बन्धी मुख्य प्राथमिकताका नीति र कार्यक्रमलाई 6वटा मुख्य पक्षहरूमा गर्ने गरी सरकारले प्रस्तुत गरेको छ। अत्यन्तै सकारात्मक छ। यसलाई क्रियान्वयन गर्ने काम व्यवहारमा अनुवाद गरेर हामीले यी लक्ष्यहरू पूरा गर्न सक्ने विश्वास गर्न सकिन्छ। त्यसको निम्ति हामी प्रतिपक्ष लगायत सबै राष्ट्रिय राजनीतिक शक्तिहरू र
र देशका सबै जनसमुदायसँग पनि अपिल गर्न चाहन्छौँ सहयोगको लागि। त्यस्तै सरकारले सातौं कुरा केही यो भित्र रहेर केही महत्त्वपूर्ण अरू कार्यक्रमहरू पनि अगाडि सारेको छ। जस्तो कि अहिले सरकारले आगामी वर्ष साक्षर नेपालको घोषणा गर्नेछ। स्नातकोत्तर युवाहरूलाई चिनौ आफ्नो माटो, बनाऊ आफ्नो देश अभियान सञ्चालन गरेर विकास निर्माण र शैक्षिक क्षेत्रमा परिचालन गर्नेछ। वैदेशिक रोजगारीबाट फर्केको लागि उद्यम गर्न सुरु पुँजी उपलब्ध गराउनेछ। शैक्षिक बेरोजगारहरूलाई प्रमाणपत्रको आधारमा सुरुवात पुँजी उपलब्ध गराउनेछ। त्यस्तै एकीकृत एम्बुलेन्स सेवा राष्ट्रव्यापी रूपमा सञ्चालन गर्नेछ। किसानहरूलाई उत्पादनको क्षेत्रमा नयाँ प्रणाली लागू गर्ने नीति ल्याएको छ। अब किसानहरूलाई उत्पादनमा अनुदान दिने नीति लिनेछ। बाली लगाउनु पूर्व नै प्रमुख खाद्यान्न बालीहरूको समर्थन मूल्य निर्धारण गर्नेछ। भूमि बैंकको स्थापना गर्नेछ। सरकारले रुग्न तथा बन्द सरकारी उद्योगहरूलाई सञ्चालन गर्ने ऐतिहासिक निर्णय गरेको छ। यो निर्णय मात्र सीमित हुने छैन भन्ने विश्वासका साथ हामी अगाडि बढ्नु पर्दछ। त्यस्तै आगामी वर्ष 94% जनसमुदायलाई खानेपानी उपलब्ध गराउने र 3 वर्षभित्रमा सबै जनताको घरमा धारा दिने गरी आगामी वर्षको कार्यक्रमबाट नै अगाडि बढाउने प्रस्ताव गरिएको छ। फास्ट ट्र्याक 3 वर्षभित्र सम्पन्न गरेर आगामी त्यसलाई त्यो लक्ष्य निर्धारण गरे अनुसार काम हुने गरी तीव्रता दिने कार्यक्रम राखिएको छ। त्यस्तै गरी विपन्न, लोपोन्मुख र अति सीमान्तकृत जनजाति समुदाय र शहरी गरिबको लागि सुरक्षित नागरिक आवास कार्यक्रम 77 जिल्लामा विस्तार गर्ने कार्यक्रम अगाडि सारेको छ। 2 वर्षभित्रमा देशको सम्पूर्ण भूभागमा विद्युतीकरण गरेर आम विद्युतीकरण गरिसक्ने कार्यक्रम अगाडि सारिएको छ। 2 वर्षभित्रमा सरकारी कारोबार सबै अब नगद रहित बनाउने र विद्युतीय माध्यमबाट भुक्तानी व्यवस्था सञ्चालन गर्ने कार्यक्रम राखेको छ। त्यसले गर्दाखेरि भ्रष्टाचार र को नियन्त्रण र सुशासनमा निश्चय पनि महत्त्वपूर्ण योगदान पुर्याउनेछ। त्यसै गरी सार्वजनिक खरिद कानुनको संशोधन गर्ने व्यवस्था पनि यसले मिलाएको छ। र यसरी यो 6वटा कुरालाई ध्यान दिएर केही महत्त्वपूर्ण कार्यक्रमहरू पनि राखेको छ। अब म सरकारको नीति तथा कार्यक्रमको यो अत्यन्तै सकारात्मक पक्षहरू जसले देशलाई आजको आवश्यकतालाई सम्बोधन गरेर हामीले भनेको दिशातिर अगाडि बढ्न, समृद्ध नेपाल र सुखी नेपालीको दिशातिर अगाडि बढ्न आधार प्रदान गर्नेछ। त्यसमा केही गम्भीर विषयहरूमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र सुझाव प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरो त यहाँ चर्चा पनि भइसकेको छ। सम्भवतः यो अलिकति संशयसित बनाउन सकिन्थ्यो। अलि लामो, धेरै कुराहरू दोहोरिएको अवस्थामा पनि छ। दोस्रो मुख्य कुरा, आज विश्वव्यापी रूपमा कोभिड महामारीसँगै रिथिङ्किङ, पुनर्विचारको एउटा प्रक्रिया विश्वव्यापी रूपमा छ। तात्कालिक आवश्यकता, त्यो आवश्यकताले पैदा गरेको नयाँ सोच, त्यो नयाँ सोच अनुसार नयाँ मोडको दिशातिर हामीले हाम्रो जीवन दृष्टिकोण, हाम्रो विकासको ढाँचा र हाम्रो सामाजिक आर्थिक राजनीतिक प्रणालीलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। अहिलेको हाम्रो सरकारको नीति तथा कार्यक्रमले यो विषयमा ठोसै रूपमा सबैलाई सन्देश दिने गरी आफूलाई प्रस्तुत गर्न सकेको भए बेस हुन्थ्यो भन्ने पनि मलाई लाग्दछ। त्यस्तै गरी दीर्घकालीन रणनीतिक रूपमा नेपाललाई विकसित राष्ट्र बनाउने 1999 सम्म र त्यस्तै विकासशील राष्ट्रबाट प्रमोट गर्ने कुराहरू पनि उल्लेख गरिएको छ। यद्यपि तत्कालको लागि त्यो धेरै आवश्यक थिएन, तैपनि त्यो उल्लेख गर्दाखेरि समाजवाद उन्मुख दिशातिर नेपालको विकासको प्रक्रियालाई अगाडि बढाउने र समाजवादको आधार निर्माण गर्ने कुरा पनि सँगसँगै उल्लेख गर्नु आवश्यक हुन्थ्यो। त्यो कुरा सायद प्रिन्ट मिस्टेक पो भयो कि। चौथो कुरा, प्राथमिकताहरूलाई अझ ठोस र मूर्तिकृत गर्नु पर्थ्यो। त्यस सम्बन्धमा सायद नीति तथा कार्यक्रममै प्रस्तुत गरेको यो भाषाले सरकार अझै केही गम्भीर अध्ययनमा लागिरहेको बोध हुन्छ। जस्तो कि सरकारले आफ्नो नीति तथा कार्यक्रममा भनेको छ, सरकारले यस महामारीले मुलुकको सामाजिक, आर्थिक लगायत राष्ट्रिय जीवनका सबै क्षेत्रमा पारेको प्रभावको अध्ययन गरिरहेको छ।
सम्भवतः अध्ययन गरिरहेको छ। सम्माननीय अध्यक्षज्यू, मेरो आँखा त्यति कमजोर भएको मलाई लागेको छैन, मैले त्यो हरियो नै बत्ती देखिरहेको छु है। अध्ययन गरी यस अध्ययनको आधारमा राज्य प्रणालीकै प्रभावकारिता थप वृद्धि गर्न गरी थप विकास निर्माणका कामलाई तीव्रता दिने कार्यक्रम ल्याउनेछ, कार्यान्वयन गर्नेछ। त्यस कारणले थप केही अध्ययन गरिरहेको देखिन्छ। तर अहिले प्राथमिकताको कुराकानी गर्दा बजेटले मार्फत यसलाई सम्बोधन हुने हामीले विश्वास गरेका छौँ। बजेट प्राथमिकीकरण गरेर लेख्नेछ। प्राथमिकीकरणको कुरा गर्दा म जोड दिएर भन्न चाहन्छु पहिलो जस्तो कि कोभिड-19 रोकथाम, नियन्त्रण, उपचार र यसको निराकरणको वर्ष हो यो भनेर हामीले प्रष्ट रूपमा अगाडि बढाउनुपर्छ र त्यसकै सेरोफेरोमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै यो बाहेक अरू विपद व्यवस्थापनलाई पनि नयाँ सिराबाट जोखिम न्यूनीकरण गर्न र व्यवस्थापन गर्न पहल कदमी गर्ने कुराहरूलाई पनि जोड दिएर योजना र कार्यक्रमको रूपमा राखिनु पर्थ्यो। त्यो कुरा सायद छुटेको होला। त्यस्तै एउटा गम्भीर प्रश्न छ अहिले आएको कि हाम्रो सरकारले ठिक नीति लिएको थियो कि अहिले विश्वभरिमा रहेका नेपालीहरूलाई देशभित्रै ल्याउँछु भनेर आफैले पहल गरेर ल्याउन त्यति उपयुक्त र सम्भव थिएन। तर एउटा नयाँ समस्याहरू देखा परेको छ। त्यो नयाँ समस्या भनेको जुन मित्र राष्ट्रहरूसँग हामीले समझदारी बनाएका थियौँ कि हाम्रा नेपालीहरूलाई क्वारेन्टाइनमा राखिदिने र उनीहरूलाई आवश्यक खानपान सहितको व्यवस्था गर्ने भनेर सुन्नमा आएको छ। त्यसमा केही समस्याहरू देखा परेका छन् र त्यस्तै कतिपय विदेशमा अरू मुलुकहरूमा पनि अब बिस्तारै चाहिँ बलजफ्ती चाहिँ उनीहरूलाई केही असुरक्षाको अनुभूति त्यहाँको सरकारको कारणबाट भएको र उनीहरूको जीवन रक्षामा पनि प्रश्न उठेको जस्तो स्थिति आइराखेको छ। कुनै पनि सरकार त्यो देशको जनताको लागि हो। हाम्रो सरकार त्यसको निम्ति प्रतिबद्ध छ र सरकारले यस्तो स्थिति आएमा नेपालीहरूको यो समस्याको समाधान गर्न देशभित्रै ल्याउनु पर्नेमा पनि त्यस प्रकारको रणनीतिक योजनामा आफूलाई अब छलफल केन्द्रित गरेर अगाडि बढाउनेछ भन्ने पनि मैले विश्वास लिन चाहन्छु। त्यसै गरेर तेस्रो कुरा, जुन कुरामा सरकारको ध्यान कम गएको हो वा पर्याप्त जान नसकेको हो वा मेरो समझदारीले भ्याउन नसकेको हो, मान्छेलाई बचाउन र अर्थतन्त्रलाई बचाउन र चलायमान गर्न राहत प्याकेज अनिवार्य हुन्छ। राहत प्याकेज सरकारले ल्याउन पर्छ। त्यसको निम्ति अघि अध्ययन गरेर ल्याउने भनेको कारणले बजेटमा त्यो सम्बोधन हुनेछ भन्ने विश्वास त छ। तर जसले खान पाएका छन् अहिलेको स्थितिबाट, जो भोकै मर्छन्, त्यसलाई बचाउन र अर्थतन्त्र जो पर्यटन ध्वस्त भएको छ, अरू उद्योग क्षेत्रमा पनि चाहिँ अत्यन्तै सङ्कट आएको छ, त्यसलाई बचाउनका निम्ति निश्चित रूपमा चाहिँ हामीले राहत प्याकेज लिएर जानुपर्छ। त्यसले मात्रै अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ। प्राथमिकता क्रममा दोस्रो र तेस्रो प्राथमिकताका क्षेत्रहरू अझ अरू क्षेत्रहरू अहिले ठिकै बनेको छ। कृषि र कृषि आधारित उद्यमलाई रोजगारीको मुख्य क्षेत्र बनाउने भनेर कृषि र हरित क्रान्ति त्यसको वरिपरि सम्पूर्ण कुरा गर्नुपर्ने हुन्छ। 20 लाख अतिरिक्त किसानहरू चाहिँ अब किसानमा लाग्ने, कृषि व्यवसायमा लाग्ने सम्भावना छ, तिनलाई सम्बोधन गर्नु पर्यो। किसानको रक्षा र प्रोत्साहन गर्नु पर्यो। सबै जमिनहरूको उपयोग गर्ने नीति लिनु पर्यो। मल, बिउ र उपकरणको व्यवस्था अनुसार गर्नु पर्यो। अनुदान र सहुलियतको व्यवस्था गर्नु पर्यो। प्राविधिकहरूको उपलब्ध गर्नु पर्यो। सिंचाइको व्यवस्था गर्नु पर्यो। शीत भण्डार गर्नु पर्यो र त्यसै गरी बजारको व्यवस्था गर्नु पर्यो। सामूहिक र सहकारीलाई प्रोत्साहित गर्नु पर्यो र हामीले आङ्गिक खेती, जैविक खेतीलाई पनि ठोस रूपमा अगाडि बढाउने आधार